ताल पर्यो भने फेसबुकबाट मनज्ञ पैसा कमाउन सकिन्छ। के तपाईलाई थाहा छ? तपाईले युट्युबबाट मात्र हैन र अरू प्लेटफर्मबाट मात्र हैन, तपाईले चाहिँ फेसबुकमा टाइम पास गर्नुभन्दा राम्रो चाहिँ फेसबुकमा तपाईले यो तरिकाबाट जानुहुन्छ भने तपाईले मनज्ञ पैसा कमाउन सक्नुहुन्छ साथीहरु। यो तरिकाको बारेमा आज म भन्न गइरहेको छु। धेरैलाई थाहा नहुन सक्छ है, त्यसकारणले जानको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले यहाँहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई लाइक गरिदिनुहोला, शेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म सधैँ उपस्थित हुन्छु यो च्यानलमा। अब लागौं आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ फेसबुकबाट कसरी पैसा कमाउन सकिन्छ। फेसबुकमा त्यतिकै टाइम पास गरेर त मजा आउँदैन, त्यसैकारणले गर्दाखेरि फेसबुकबाट त पैसा कमाउनु पर्यो नि। यो तरिकाको बारेमा आज म भन्न गइरहेको छु। धेरैलाई थाहा नहुन सक्छ, तपाईलाई पनि थाहा छैन भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। किन भन्दाखेरि म चाहिँ सारा टेक्निकको बारेमा कुराकानी गर्नेछु। ओके, सो यसको लागि म यहाँहरुलाई मोबाइलमा देखाउन चाहन्छु। म मोबाइलको स्क्रिनमा आइसकेको छु साथीहरु, र सबभन्दा पहिले म यहाँ चाहिँ फेसबुकमा जान्छु। यो फेसबुकलाई म ओपन गर्छु। तपाईसँग पक्कै पनि फेसबुक प्रोफाइल होला। अहिले त धेरैजनासँग फेसबुक प्रोफाइल छ, धेरैजनाले फेसबुक चलाउनुहुन्छ, पक्कै पनि यहाँसँग फेसबुक होला। फेसबुक भएपछि त अब तपाईले त्यहाँ ग्रुप पनि क्रिएट गर्न सक्नुहुन्छ। फेसबुक छ भने त तपाईसँग प्रोफाइल होला पक्कै पनि, र तपाईले धेरै पेजहरु पनि तपाईले क्रिएट गर्न सक्नुहुन्छ। तपाईले चाहिँ पेजबाट पनि कमाइ गर्न सक्नुहुन्छ साथीहरु। तपाईले आफ्नो फेसबुक प्रोफाइलबाट पनि कमाउन सक्नुहुन्छ। तर एउटा कुरा हामीले गर्नुपर्ने हुन्छ, हामीले रिल्स बनाउनु पर्ने हुन्छ। रिल्स भन्दाखेरि तपाईले के बुझ्नुहुन्छ भन्दाखेरि मोबाइललाई ठाडो राखेर जुन भिडियो बनाइन्छ, तपाईले 14 सेकेन्डको अथवा 15 सेकेन्डको भिडियो, 15 सेकेन्डसम्मको भिडियो तपाईले बनाउन सक्नुहुन्छ र त्यो बनाएको बापत तपाईले अब चाहिँ पैसा कमाउन सक्नुहुन्छ है साथीहरु। कसरी कमाउने त्यो कुरा म भन्न गइरहेको छु। अब यो एउटा प्रक्रिया रहेको छ, यो एउटा सेटअप रहेको छ, सेटिङ रहेको छ। त्यो सेटिङलाई हामीले चाहिँ अन गर्नुपर्ने हुन्छ, अनि मात्र कमाइ हुन्छ। अब भिडियो कसरी बनाउने त्यो त यहाँ क्रिएट रिल देख्न सक्नुहुन्छ। यहाँ सुरुमै रहेको छ क्रिएट रिल हैन। क्रिएट रिलमा टच गरेपछि तपाईले यहाँ क्यामेरा अन गर्न सक्नुहुन्छ हैन। फ्रन्ट क्यामेराबाट तपाईले 14 सेकेन्डको रिल बनाउनुस्, गीतमा नाच्नुस्, गीतमा एक्टिङ गर्नुस्, जसरी पनि तपाईले रिल बनाउनु 14 सेकेन्डको, अथवा तपाईले अरु नै एप्लिकेसनमा एडिट गर्नु भएको छ भने यहाँबाट तपाईले चाहिँ गर्न सक्नुहुन्छ, आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। ओके, सो यसरी रिल बनाउनु होला। अब रिल बनाइसकेपछि तपाईले के कुरा गर्नुपर्ने हुन्छ भने रिललाई अपलोड गर्नु होला। तर रिल अपलोड गर्नुभन्दा पहिले यो सेटिङ चाहिँ पक्कै पनि गर्नुस् है। त्यो के रहेको छ भन्दाखेरि तपाईले आफ्नो फेसबुक प्रोफाइललाई सबभन्दा पहिले ओपन गर्नु होला, फेसबुकमा लगइन गर्नु होला है। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ आफ्नो फेसबुकको प्रोफाइल यसरी ओपन भएको हैन। राइट साइडमा देख्न सक्नुहुन्छ भने तपाईले फेसबुक प्रोफाइलको जुन एउटा आइकन दिनु भएको छ त्यो आइकन यहाँ देख्न सक्नुहुन्छ, यसमा टच गर्नु होला। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेसमा आउनुहुन्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रोफेसनल ड्याशबोर्ड। तपाईमा नआउन सक्छ है। तपाईमा आएको छ भने इट्स ओके, सेटिङ मिलाउनु पर्दैन। यदि तपाईमा आएको छैन भने तपाईले यो ल्याउनु पर्ने हुन्छ प्रोफेसनल ड्याशबोर्ड हैन। यो कसरी ल्याउने त भन्दाखेरि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ आफ्नो फेसबुक प्रोफाइलको नाम, यसमा टच गर्नु होला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यहाँ सी ड्याशबोर्ड तपाईकोमा नहुन सक्छ। छ भने तपाईले सेटिङ टर्न अन गरिसक्नु भएको छ, यदि छैन भने गर्नु भएको छैन, यसरी टर्न अन गर्नु होला। यहाँ तीनवटा यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ थोप्ला रहेको छ, तीनवटा थोप्लामा टच गर्नु होला। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ टर्न अफ प्रोफेसनल मोड, तर तपाईले आफ्नोमा टर्न अन प्रोफेसनल मोड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरोमा चाहिँ मेरो केसमा चाहिँ टर्न अफ देख्न सक्नुहुन्छ। किन भन्दाखेरि मैले यो सेटिङलाई पहिले नै अन गरिसकेको छु। तर साथीहरु एउटा कुरा सचेतता अपनाउनु होला, एकचोटी यो टर्न अन गरिसकेपछि कहिले पनि टर्न अफ नगर्नु होला, नत्र समस्यामा पर्न सक्नुहुन्छ। तपाईको मोनेटाइजेसन, स्टार जुन मोनेटाइजेसन रहेको छ त्यो गोल जान सक्छ, र फेरि तपाईले टर्न अन गर्नुहुन्छ भने त्यो तपाईले फेरि पूरा गर्नुपर्ने हुन्छ फलोअर्स हैन। त्यसकारणले गर्दाखेरि यसलाई चाहिँ कहिले पनि टर्न अन गरिसकेपछि टर्न अफ नगर्नुस्। मैले टर्न अन गरिसकेको छु हैन, त्यसकारणले यहाँ टर्न अफ लेखिएको छ। तपाईकोमा टर्न अन छ भने टर्न अन गर्नुस्, यसमा क्लिक गर्नुस्। टर्न अफ छ भने बुझ्नुस् कि यो सेटिङ टर्न अन भइसकेको छ। अब यहाँ टर्न अन गरिसकेपछि ब्याक गर्नु होला। ब्याक गरिसकेपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, त्यसपछि टर्न अन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सी ड्याशबोर्ड, अथवा फेरि पनि ब्याक गर्नुहुन्छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ प्रोफाइललाई जब ओपन गर्नुहुन्छ त्यति बेला तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रोफेसनल ड्याशबोर्ड। अब यसमा चाहिँ तपाईले टच गर्नु होला। टच गरिसकेपछि साथीहरु यहाँ चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुस् है। अब यहाँ देख्न सक्नुहुन्छ तलतिर आउनु होला, र तलतिर आइसकेपछि तपाईले मोनेटाइजेसन एउटा ट्याब देख्न सक्नुहुन्छ।
यो टर्न अन प्रोफेसनल मोड गरिसकेपछि प्रोफेसनल मोडलाई टर्न अन गरिसकेपछि यहाँ मोनेटाइजेसन देख्न सक्नुहुन्छ। एउटा कुरामा अझ पनि ध्यान दिनु होला, प्रोफाइल रिकमेन्डेसनमा चाहिँ के देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ रिकमेन्डेबल तपाईले हेर्नुपर्ने हुन्छ। यदि नट रिकमेन्डेबल छ भने पैसा कमाउन सकिँदैन। त्यसकारणले गर्दाखेरि रिकमेन्डेबल यहाँ चाहिँ हुनुपर्ने हुन्छ है। र त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले पे आउटमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईले आफ्नो ब्याङ्क अकाउन्ट यहाँबाट सेट गर्न सक्नुहुन्छ है। कसरी गर्ने त्यसको भिडियो चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, हेर्नु होला है। त्यस्तै न मोनेटाइजेसनमा जानु होला, मोनेटाइजेसनमा टच गर्नु होला। मोनेटाइजेसनमा टच गरिसकेपछि तपाईले यहाँ सेटअप पाउनुहुन्छ स्टार मोनेटाइजेसनको। साथीहरु नेपालमा देख्न सक्नुहुन्छ स्टार मोनेटाइजेसन आउँछ मेरोमा, योर टुल्स है। स्टार मोनेटाइजेसन मेरोमा आउँछ। त्यति मात्र हैन, इन स्ट्रिम एड्स पनि आउँछ है। तर यहाँ चाहिँ स्टार मोनेटाइजेसनबाट कमाइ भइरहेको छ, तर यहाँ चाहिँ इन स्ट्रिम एड्स सुन रहेको छ, यसबाट कमाइ भइरहेको छैन। केही दिन अगाडि त मेरोमा चाहिँ एड्स अन रिल पनि इनेबल भएको थियो, तर चाहिँ मैले भिडियो नहाल्दाखेरि यो चाहिँ डिजेबल भएको छ। फेरि यहाँ नोट एट इलिजिबलमा झरेको छ। नत्र एड्स अन रिल पनि माथि थियो हैन, यो सेक्सनमा थियो, यो टुल्सको सेक्सनमा थियो हैन। तर नेपालमा मोनेटाइजेसन नभएको कारणले गर्दाखेरि तपाईहरुले स्टार बाहेक अरूबाट कमाउन सक्नुहुन्न साथीहरु। मात्र स्टार मोनेटाइजेसन नेपालमा इलिजिबल रहेको छ। स्टार मोनेटाइजेसनबाट तपाईले कमाउन सक्नुहुन्छ, तर यो इन स्ट्रिम एड्स अन रिल बाट चाहिँ नेपालमा रहेर कमाउन सक्नुहुन्न। किन भन्दाखेरि नेपालमा यो फिचरलाई अन गरिएको छैन, नेपालमा मोनेटाइजेसन दिएको छैन। इन्डियामा दिएको छ, अरू कन्ट्रीमा छ है, तर चाहिँ नेपालमा मोनेटाइजेसन छैन। यदि मोनेटाइजेसन अन भएको भए तपाईले इन स्ट्रिम एडबाट पनि, एड्स अन रिलबाट पनि, बोनसबाट पनि कमाउन सक्नुहुन्छ। मेरो चाहिँ इन स्ट्रिम एड्सबाट कमाइ भइरहेको छैन, किनभने म नेपालमा छु है, र नेपालमा मोनेटाइजेसन आउनु छैन। त्यसकारणले यसबाट कमाइ भइरहेको छैन। कमाइ भइरहेको छ स्टार्सबाट, किनभने यो मेरो इनेबल रहेको छ। अब यो तपाईले यहाँ सेटअप गर्नुपर्ने हुन्छ साथीहरु। जब क्लिक गर्नुहुन्छ भने सेटअप भनेर यहाँ लेखेर आउँछ, त्यो सेटअप गर्न त्यो भिडियो पनि यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, हेर्नु होला कसरी सेटअप गर्ने है त। यति गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो यहाँ चाहिँ अब यो सुरु भइसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ मेरो अर्निङ अलिअलि भइरहेको छ है। यदि कुनै पनि व्यक्तिले तपाईको भिडियो हेरेर खुसी हुनुहुन्छ भने तपाईले गिफ्ट सेन्ड गर्न सक्नुहुन्छ। कसरी, अब यो हेर्नुस् है। जस्तै यहाँ चाहिँ म अब कहाँ जान्छु भन्दाखेरि म आफ्नो यहाँ जान्छु, प्रोफाइलमा जान्छु। प्रोफाइलमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके रिल्स रहेको छ। यो रिल्सलाई म यहाँ टच गर्छु। ओके देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ धेरै प्रकारको रिल्सहरू देख्न सक्नुहुन्छ बनाएको छु है। यहाँ मैले रिल्सहरू बनाएको छु। अब तपाईले बनाउनु भएको रिल्समा कसैले पनि टच गर्यो भने अथवा हेरिरहेको छ भने, जस्तै मानौ यो है, जस्तै यो रिल्स मेरो चलिरहेको छ हैन, यो रिल्स चलिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ सेन्ड अ गिफ्ट है। सेन्ड अ गिफ्ट, कसैले चाहिँ सेन्ड अ गिफ्टमा यो भिडियो मन परेको छ भने सेन्ड अ गिफ्टमा टच गरेपछि यहाँबाट कुनै पनि व्यक्तिले संसारको कुनै पनि कुनाबाट मलाई चाहिँ गिफ्ट पठाउन सक्नुहुन्छ। तर उहाँले गिफ्ट पठाउनको लागि यहाँ देख्न सक्नुहुन्छ बटन रहेको छ सेन्ड फर गिफ्ट हैन। अब यो किन्नु पर्ने हुन्छ, गिफ्ट त सबभन्दा पहिले किन्नु पर्ने हुन्छ। किनिसकेपछि आफ्नो प्रोफाइलमा हुन्छ र त्यसपछि यहाँबाट मलाई सेन्ड गर्न सक्छ। यसरी नै तपाईहरुले पनि रिल बनाउनुहुन्छ भने तपाईलाई तपाईको भिडियोलाई मन पराउने युजरले व्यक्तिले तपाईलाई गिफ्ट पठाउँछ साथीहरु। अब यो गिफ्ट यहाँबाट पनि पठाउन सक्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि कमेन्टमा जानुहुन्छ भने नि एड अ कमेन्ट, यसमा टच गर्नुहुन्छ भने देख्न सक्नुहुन्छ यहाँ पनि स्टार रहेको छ। अब यो स्टारमा टच गर्दाखेरि के हुन्छ भने यहाँबाट पनि पठाउन सकिन्छ। हेर्नुस् है, यहाँ धेरै स्टार रहेको छ नि हैन, देख्न सक्नुहुन्छ यहाँ सेन्ड अ गिफ्ट। अब कुनै पनि व्यक्तिले यहाँ गिफ्टमा मानौ यहाँ कुनै गिफ्ट पठाउनुहुन्छ भने यसमा टच गर्नुहुन्छ भने यो गिफ्टहरू पनि पठाउन सक्नुहुन्छ है। एकदमै राम्रो रहेको छ। तर यहाँ स्टार मेरोमा त 0 रहेको छ, त्यसैले जाँदैन। सबभन्दा पहिले त किन्नु पर्ने हुन्छ, हामीले स्टार किन्नु पर्ने हुन्छ। स्टार किनिसकेपछि तपाईले 10 स्टार 10 स्टार 10 स्टार यसरी पठाउन सक्नुहुन्छ। यहाँबाट पनि कमेन्टबाट पनि पठाउन सक्नुहुन्छ साथीहरु। छैन त गजबको। त्यसैकारणले तपाईले आफ्नो फेसबुकमा रिल बनाउनुहुन्छ भने रिलबाट तपाईले यसरी चाहिँ मजाले कमाइ गर्न सक्नुहुन्छ साथीहरु। यदि तपाईले पनि स्टार मोनेटाइजेसनलाई अन गर्नु भएको छैन भने अन गर्नु होला है, र यसरी पैसा कमाउन सक्नुहोला। यो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, र भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला, र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा दैनिक रूपमा। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।